नमो दस्स भगवतो अरहतो सम्मा संबुद्धस्स। नमामि बुद्धं गुणसागरंतं, नमामि धम्मं सुगते नदेशितं, नमामि संगं मुनिराज सावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संगाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरु, आज मिति 2078 मङ्सिर 22 गते बुधबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको धर्मदेशना लिएर म भिक्षु विमलो श्री सिद्धि मङ्गल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र फेसबुक लाइभ धर्म देशना सुन्नको निमित्त फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई मैत्रीपूर्ण स्वागत टक्र्याउन चाहन्छु। त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आजको एउटा प्रेरक प्रसङ्ग यानि कि लोककथा तपाईँहरूको लागि मैले सफलता र बन्धन शीर्षक राखेर प्रस्तुत गर्न खोजेँ। त यो सफलता र बन्धनको बारेमा हामीले बुझ्नु पर्दाखेरि भगवान बुद्धले पनि भन्नुभएको छ, हाम्रो जीवन सफल सार अर्थ बनाउनको निमित्त धेरैको पछाडि हात हुन्छ। आज संसारमा जति पनि मान्छेहरू ठुल्ठुला सफलताहरू हासिल गर्न पुगेका छन्, हामीले यसो हेर्दाखेरि त उनीहरूको जीवनमा सजिलै त्यो सफलता हासिल गर्यो कि भन्ने जस्तो पनि लाग्न सक्ला। तर वास्तवमा सबैको आफ्नो कहानी हुन्छ। कुनै पनि व्यक्तिले त्यो सफलता चुम्नको निमित्त त्यत्तिकै उनीहरूले त्यो सफलता चुमेको हुँदैन, त्यसको पछाडि धेरै कहानी हुन्छ, धेरै उसका भूमिकाहरू हुन्छन्। त्यसरी नै तपाईँको जीवनमा पनि तपाईँको सफलतामा कति आधार हुन्छ, कति भरोसा हुन्छ, कति हातहरू हुन्छन्, होइन? तपाईँले कहिले त्यो सोच्नु भएको छ? त विशेषतः भगवान् बुद्धले के भन्नुभएको छ त भन्दाखेरि, छोराछोरीहरूको जति ठुलो सफलता हुन्छ ती सफलताहरूमा आमा बुवाको आशीर्वाद हुन्छ, होइन? त कोही कोही यस्ता पनि हुन्छन् जो सफल भइसकेपछि मैले गरेर सफल भएको, मैले गरेको, मै नै हुँ भन्ने जस्तो अहम्भाव पनि निकाल्छ। तर त्यो सफलतामा कतिको आशीर्वाद, कतिको भूमिका उसले बिर्सिदिन्छ। त्यस्तो हो भने उसले जब गुण बिर्सिन्छ, वैगुणी बन्छ, त ऊ स्वार्थी बन्छ। स्वार्थले अरूलाई देख्दैन, आफूलाई मात्रै देखिन्छ। स्वार्थीको आँखा हुँदैन, कान हुँदैन, खुट्टा हुँदैन, हात हुँदैन, उनीहरूको आफ्नो लागि मात्रै उनीहरूको आँखा प्रयोग गर्छ, हात प्रयोग गर्छ, खुट्टा प्रयोग गर्छ। त्यसैले जति उचाइमा हामी पुग्छौँ धरातललाई बिर्सनुहुन्न। त कोही मान्छेहरू आकाशमा उडेपछि धरातल बिर्सिने बानी छ। जस्तै आकाशमा उड्ने चङ्गाले धरतीको लताइलाई बिर्सनुहुन्न। किन त भन्दाखेरि जब उसले लताइबाट छुट्टिने इच्छा आकाङ्क्षा गर्दछ, त्यो चङ्गाको हविगत के हुने हो तपाईँ आफै बुझ्नुहोस्।
सङ्गा आकाशमा उड्छ, लतै चाहिँ धरतीमै हुन्छ, स्वतन्त्र खुल्ला आकाशमा त्यो चङ्गा उडेपछि चङ्गाले के सोच्छ रे त भन्दाखेरि, ओहो म त कति माथि आएछु बाबा, म जतिको माथि आएर बस्ने को छ र, ओहो त्यो चङ्गाले के सोच्छ त भन्दाखेरि, अझै माथि जान चाहन्छु म, अझै माथि जान चाहन्छु म भन्ने सोच्छ अरे कि। अनि माथि जान चाहँदाखेरि त त्यो लतैले त उसलाई तान्छ, धेरै माथि पुर्याउन दिँदैन उसले लतैले। तर चङ्गाले के बिर्सिन्छ त भन्दाखेरि, जति पनि यो आकाशमा म उडिरहेको हो, यो आकाशमा यो हावासँग यो चाहिँ म सन्तुलितमा बसिरहेको छु, यो सबै लतैले गरेर हो भन्ने उसले चङ्गाले बिर्सिन्छ अरे कि। अनि त्यो चङ्गाले के सोच्छ त भन्दाखेरि, यो लतैले गरेर होइन म चाहिँ आकाशमा उड्न पाएन, अझै माथि उड्न पाएन, मलाई यो लतैले धागोमा बाँधेर मलाई बन्धनमा बाँधिरहेको छ, मैले यो बन्धन चुडाल्नु पर्छ भनेर चङ्गाको कुबुद्धि आउँछ अरे कि, कुबुद्धि आउँछ अरे कि। अनि त्यो चङ्गाले त्यो लतैको धागो चुराल्छ अरे कि। किन चुरालेको त भन्दाखेरि, त्यो लतै उसको अझै माथिको सफलता हासिल गर्नको निमित्त बाधक बन्यो अरे कि। ऊ चङ्गाले सोचेको लतैलाई, यो लतै त मेरो जीवनको बाधकै रहेछ, म योभन्दा पनि माथि आकाशमा उड्न चाहन्छु तर यो लतैले मलाई दिनै दिँदैन, यही हो मेरो बन्धन, यसबाट म छुटकारा पाउनु पर्यो भनेर लतै ए त्यो चङ्गाले लतैको धागो नै चुरालिन्छ अरे। अनि त्यो चुरालेपछि के हुन्छ, यदि चङ्गा आकाशमा उदिरहेको त्यो चङ्गा स्वतन्त्र उदिरहेको त्यो चङ्गाले लतैको धागो चुडालियो भने के हुन्छ, त्यो चङ्गा त्योभन्दा पनि माथि अझै सफलता चुम्छ कि धरतीमा गिर्छ, ल भन्नुहोस् त, धरतीमा गिर्छ, धरतीमा गिर्छ। तपाईँले लटैबाट छुट्टिएको चङ्गाको अवस्था हालत देख्नु भएको छैन, हावाले जता उडायो त्यतै जानुपर्छ, कुन बेला कहाँ झारीमा पानीमा फोहोरमा कहाँ के कस्तो अवस्थामा त्यो चङ्गा पर्न जान्छ भन्ने कुरा पट्टै हुन्न, पत्तै हुन्न। त्यसैले मैले एउटा कविता पनि लेखेको छु नि तपाईँले, आकाशमा उड्ने चङ्गाले धरतीको लतै बिर्सनुहुन्न, जिन्दगी त दुःख सुखको खेल हो, दुःख आयो भनेर कहिले पनि तर्सिनुहुन्न भनेर मैले एउटा कविता लेखेको छु, पढ्नु भएको छ तपाईँले, फेसबुकमा छ नि त्यो। त हामी पनि त्यो चङ्गा जस्तै हुन्छौँ र के, मूर्खहरू अज्ञानीहरू त्यो चङ्गा जस्तै हुन्छन् रे। अनि हामी आफ्नो बुबा आफ्नो आमा आफ्नो दाई आफ्नो दिदी होइन साथी इष्ट मित्रहरूलाई नै हामी के ठान्छौँ, तपाईँ उहाँहरूकै आधार भरोसा लिएर तपाईँ सफलता प्राप्त गर्ने, अनि त्यो सफलताको शिखरमा पुगेपछि त्यही आमा बुबा दाजु भाइ परिवार इष्ट मित्र सबैलाई बन्धन ठान्छ क्या फेरि तपाईँले, मेरो सफलता त यहाँसम्म पुग्यो, योभन्दा पनि माथि म जान चाहन्छु, योभन्दा बढी सफलता प्राप्त गर्नको निमित्त मलाई त बाधक आमा बन्यो, बाबा बन्यो, दाजु बन्यो, भाइ बन्यो होइन, इष्ट मित्र न्याजी बन्धुहरू मलाई बाधा हुन् सबलाई त्याग्नुपर्छ भनेर जो मान्छेले आफ्नो बुबा आमा दाजुभाइ इष्ट मित्र साथीभाइको अनि साथ छोड्छ नि, त्यो मान्छे लत्तैबाट छुट्टिएको चङ्गा जस्तो कहिले कहाँ गएर उसको जीवन चाहिँ अन्त हुन्छ ठेगाने हुँदैन।
थुप्रै मान्छेहरू यस्ता हुन्छन् जसले आफ्नो आमा बुवालाई पनि आफ्नो सफलताको बाधक भनेर ठान्छन्। यही बुवा आमाले गरेर मेरो सफलतामा बाधा अर्चन दिलायो, यो बुवा आमा नभएको भए म अहिले कहाँबाट कहाँ पुग्नु पुग्थेँ होला भन्ने छोराछोरीहरू पनि पाइन्छ, नपाउने होइन पाइन्छ, त्यस्ता मान्छेहरू पनि थुप्रो पाइन्छ। त्यसैले यो कुरा हामीले कहिले पनि बिर्सनुहुन्न कि छोराछोरीहरूले आफ्नो जति ठुलो सफलता प्राप्त गरे तापनि आमा बुवाको आशीर्वाद त्यो सफलताको आधार बनेको हुन्छ भनेर कहिले पनि नबिर्सनुहोस्। परिवारको आधार त्यो सफलतामा छ, परिवारको साथ सहयोग भएरै उसले त्यो सफलता प्राप्त गरेको भनेर कहिले पनि बिर्सनुहुन्न। उपासक उपासिका, इष्टमित्र साथीभाइ गुरु आचार्यहरू, कोही कोही मान्छेहरू त अब पढ्दै लेख्दै पढ्दै लेख्दै गुरुहरूले त्यही स्कुलमा पढाइरहेको हुन्छ, पढ्ने विद्यार्थीहरू डक्टर पाइलट बनिएको हुन्छ, अनि डक्टर पाइलट बनेपछि गुरु आचार्यहरूलाई पनि हेला गर्ने त्यस्ता विद्यार्थीहरू पाइन्छ नि। उसले त्यो बिर्सनुहुन्न कि ती गुरु आचार्यहरू जो अहिले पनि स्कुलमै पढाइरहेका छन् ती गुरु आचार्यहरूको आधार लिएर नै म डक्टर बनेको पाइलट बनेको म यो बनेको त्यो फलाना बनेको भन्ने उसले बिर्सनुहुन्न कि। त्यसरी बिर्सियो भने त बैगुनी हुन्छ, बैगुनी भयो भने त स्वार्थी हुन्छ, स्वार्थी मान्छेको खैर हुँदैन। यसलाई त्यो स्वार्थी मान्छेको मान्छेलाई कहीँ पनि थाहा हुँदैन, यो धरतीमा पनि उसको लागि थाहा हुँदैन र परलोक गएपछि पनि उसलाई थाहा हुँदैन, उसलाई छ्याछ्या दुरुदुर मात्रै हुन्छ होइन। त्यसैले तपाईँलाई कसैले गल्तीहरू देखाइदियो भने साधुवाद दिनुहोस्। हामी त अरूले आफ्नो गल्ती देखायो भने त्यसलाई घृणा गर्न थाल्छ कि, मेरो विरोध गर्यो, मलाई यस्तो भन्यो, मलाई उस्तो भन्यो भनेर हामी त्यो गर्छौँ होइन, मलाई दोष देखायो भनेर। भगवान् बुद्धले के भन्नुभएको छ त भन्दाखेरि, जसले तिम्रो दोष देखाउँछ, गल्ती देखाउँछ, भूल देखाउँछ त्यसलाई कल्याण मित्र भनेर ठान्नु। किन त भन्दाखेरि गल्ती दोष देखाइदिने भनेको गाडेको धनलाई देखाइदिनु सर हो रे, जमिनमुनि गाडिएको धनलाई, जमिनमुनि गाडिएको धनको गाग्रीलाई देखाइदिए सर हुन्छ रे। तपाईँको जीवनमा कमी कमजोरीहरू औँल्याइदिने, तपाईँ भाग्यमानी, तपाईँको जीवनमा कमी कमजोरीहरू औँल्याइदिने मान्छेहरू छन् भने तपाईँ भाग्यमानी। यो सम्झिनुहोस् कि तपाईँलाई तपाईँको जीवनमा कमी कमजोरीहरू सम्झाइदिने देखाइदिने मान्छे छैन भने तपाईँ अभागी हो कि, अभागी हो। मान्छे भनेको पूर्ण कोही पनि हुँदैन, भगवान् बुद्ध बाहेक संसारमा अरू मान्छे कोही पनि पूर्ण हुँदैन, त हामी अपूर्ण मान्छेहरूको गल्ती हुन्छ जीवनमा, भूल हुन्छ जीवनमा, ती गल्ती भूलहरूलाई सुधार्दै हामीले आफ्नो जीवनलाई शुद्ध पार्दै यात्रालाई टुङ्ग्याउनको निमित्त कति यात्रा यात्री बन्नु छ हामीलाई। तपाईँ चाहिँ म कहिले गल्ती गर्दै गर्दैन, म कहिले भूल मबाट हुँदै हुँदैन भनेर तपाईँ ठोकुवा गरेर के काम, त्यो त तपाईँ नदेखेको हुनसक्छ नि, आफूले आफूलाई देख्न त गाह्रो हुन्छ नि, अरूले तपाईँलाई देखिरहेको हुन्छ नि त, अरूको त तपाईँको भुसुना जस्तो गल्ती भूल दोषहरू पनि तपाईँले देख्न सक्नुहुन्छ, आफ्नो पहाड जस्तो गल्ती भूल दोष पनि तपाईँले देख्न सक्नुहुन्छ होइन, आफूले आफूलाई देख्दैन नि। त्यसको लागि त विपश्यना ध्यान भावना अभ्यास गर्नुपर्छ तपाईँले, आफूलाई आफूलाई हेर्नको निमित्त, आफूलाई आफूलाई जान्नको निमित्त, आफूले आफूलाई बुझ्नको निमित्त त ध्यान भावना ध्यान साधनाको अभ्यास गर्नुपर्छ। कति गर्नुभएको छ तपाईँले होइन। त्यसैले उपासक उपासिकाहरू,
आफूलाई दोष देखाइदिने व्यक्तिहरू कल्याण मित्र हुन्, गाडेको गाग्री देखाइदिने कल्याण मित्र होइन। यदि कसैले तपाईँलाई गलत धारणा राखेर तपाईँलाई दोष देखाउँछ भने तपाईँसँग हुँदै नभएको दोष देखाउँछ भने, अब हुँदै नभएको दोष देखायो भने मान्छे ऊ बिचरा ऊ अज्ञानी छ, मसँग भएकै हुँदै नभएको दोष उसले देखाउँछ भने त उसकै उसकै कमी कमी कमजोर भयो त्यो त। कसैले तपाईँको जीवनमा भएको दोष देखाउँछ भने तपाईँसँग भएको दोष देखाएको मान्छेलाई त साधुकार दिनुपर्छ, ओहो फलना मान्छेले मेरो दोष देखेछ, त्यो दोषलाई म पालेर राख्नुहुन्न। किन दोष पालिराख्नु भने दोषयुक्त जीवन भनेको सफल हुँदैन, सार हुँदैन, अर्थपूर्ण हुँदैन। त्यसैले दोषबाट मुक्त भएर जीवनयापन गर्न सकियो भने जीवन सफल हुन्छ, जीवन सार हुन्छ। त्यसैले हामी आफ्नो जीवनको सफलताको यात्रा गर्ने क्रममा त्यो सफलताको पछाडि ज जसले भूमिका निर्वाह गरे ती भूमिका निर्वाह गर्ने विषयहरूलाई कहिले पनि तपाईँले बिर्सनुहुन्न, गुण बिर्सनुहुन्न, गुण बिर्सनुहुन्न। नत्र आकाशमा उडेको चङ्गाले धरतीको लतै बिर्से जस्तो हुन्छ। आकाशमा उडेको चङ्गाले धरतीको लतैलाई बिर्सिदियो भने, लतैबाट छुटकारा प्राप्त गर्नु खोज्यो भने त्यो चङ्गाको हविगत के हुन्छ, हालत के हुन्छ? तपाईँ हामी सामान्य छलङ्गै छ, तपाईँहरूले पनि त चङ्गा उडाएको होला नि त। त्यो चङ्गा आकाशमा स्वतन्त्र सन्तुलित भएर उडिरहन पाउनु भनेको धरतीको त्यो लटाइको कारणले हो कि? त आकाशमा त्यो चङ्गा स्वतन्त्र उड्न पायो भनेर धरतीको त्यो हो आधार रूपी लतैलाई बिर्सेर त्यो चङ्गा सुरक्षित हुन सक्ला र? सक्दैन, कदापि सक्दैन, कदापि सक्दैन। त्यसैले एउटा घटना म तपाईँलाई सुनाउँछु, एउटा कथा छ। कस्तो कथा त भन्दाखेरि जीवनमा हामीले भगवान् बुद्धको त्यो शिक्षा अनुसार रहेको हामीले कुनै पनि शिक्षालाई बुझ्ने जान्ने हो भने धरतीको त्यो लताइलाई नै आधार मानेर आकाशमा चङ्गा उड्ने त यथार्थता हो नि। त्यसरी नै हामी पनि यो सफलताको आकाशमा जति तपाईँ उचाइमा पुग्नुहुन्छ, तपाईँले आफूलाई त्यो सफलतामा पुर्याउने धरतीका ती महान आधारहरूलाई कहिले पनि नबिर्सिनुहोस्। तपाईँको लागि त्यो आमा बुवाको आशीर्वाद, साथीभाइको साथ सहयोग, इष्टमित्रहरूको आशीका कामना जे पनि हुनसक्छ। त एउटा परिवारमा एउटा छोरा थियो, उसले जीवनमा ठुल्ठुला सफलताहरू हासिल गरे। तर उसले के सोचे त भन्दाखेरि, यो जति पनि सफलता मैले हासिल गरेछु यो मेरो मेहनत मेरो परिश्रमले हो, योभन्दा पनि म सफल त हुन सक्ने हो, तर परिवार इष्ट मित्र ज्ञाति बन्धुहरूको यो बन्धनले मलाई अझै ठुलो सफलता दिलाउन सकेन। त्यस्तो सोच खाले एउटा छोरा थियो। बुवा चाहिँलाई त्यो मिठो लागेन,
आफ्नो छोराको सफलतामा बुवा चाहिँलाई खुसी हुनु त स्वाभाविकै हो तर छोराको जुन सोच छ विचार छ त्यसमा बुवा खुसी हुनै सकेन खुसी हुनै सकेन जीवन त्यत्तिकै चल्दै थियो चल्दै थियो चल्दै थियो त्यो बुढो बुवाले आफ्नो छोरालाई उसको सफलताको सिरी होइन के हो भन्ने कुरालाई दर्शाउनको निमित्त मौका कुरिरहेको थियो तर छोरा चाहिँले आफू ठुलो सफलता हासिल गरिसकेको हुनाले अरूलाई उसले गर्ने कुरा नै भएन त एक दिन छोरा चाहिँले बुवा चाहिँलाई सोधेछ बुबा यो सफलताको सूत्र के होला मलाई अझै सफल हुनु छ अझै योभन्दा सफलताको शिखर चुम्नु छ छोराको महत्त्वकांक्षा धेरै ठुलो थियो तर पितालाई यो लाग्न थालिसकेको छ कि यो छोराले जुन सफलता हासिल गरेको छ त्यसमा त खुसी नै छु तर यो छोराको जुन सोच छ विचार छ त्यसलाई म कसरी सुधारौँ किन त भन्दाखेरि छोराले आफ्नो सफलतामा आमा बुबा इष्टमित्र ज्ञाति बन्धु आदि इत्यादिहरूलाई बन्धन ठानिसकेको छ ती बन्धनहरूबाट म मुक्त हुन पाइयो भने अहिलेको यो सफलताभन्दा पनि म अझै श्रेष्ठ पनि त सफलता हासिल गर्न सक्छु भन्ने जस्ता भावहरू उत्पन्न भइसकेको बुवालाई लागिसकेको हुन्छ बुवाले त्यो ठानिसकेको हुन्छ बुवाले त्यो जानिसकेको हुन्छ त एक दिन त्यो बुवा चाहिँले छोरा चाहिँलाई अब के कुरा भनौँ भने छोरा त्यत्रो सफल भइसकेको व्यक्तिलाई के उपदेश गरिरहनु के सल्लाह दिनु अब मुखले भनेर नहुने ती व्यक्तिहरूको लागि के उपायहरू गरेर भए पनि ज्ञान दिनुपर्छ उपदेश दिनुपर्छ होइन त्यसपछि बुवा चाहिँले छोरा चाहिँले भनेछ छोरा सफलताको सूत्र सफल जीवनलाई यथावत राख्नको निमित्त के गर्नुपर्छ कसो गर्नुपर्छ अझै माथि आकाशमा उड्ने व्यक्तिहरूले सफलताको आकाशमा उड्ने व्यक्तिहरूले के गर्नुपर्छ भन्ने कुरा यसलाई म देखाउँछु भनेर बुवा चाहिँले छोरा चाहिँले भनेछ आऊ छोरा आज म तिमीलाई केही कुरा सिकाउँछु मेरो अन्तिम समय पनि आइसकेको छ अब म कति बाँचौँला र जीवन त अनित्य हो आज हो कि भोलि हो त्यसैले आऊ छोरा भनेर चङ्गा र लतै लिएर बाहिर चौरमा आएर छोरालाई ल यो चङ्गा समाउनु म लतैले यो चङ्गा उडाइदिन्छु भनेर चङ्गा उडाउन गएछ यो चङ्गा मात्रै उडाउने त्यो हो हेर्दाखेरि रमाइलो जस्तो छ त्यहाँबाट धेरै ज्ञान पाइन्छ उपास उपास गरेर धेरै ज्ञान पाइन्छ तपाईँले कहिले चङ्गा उडाउनु भएको छ त्यो चङ्गा ओढाइले कति ज्ञान पाउँछ पाउँछ बुझ्नेले मात्र बुझ्नेले देख्नेले थाहा पाउँछ यो चङ्गा ओढाइमा कति ज्ञान छ भन्ने कुरा अब हामी त रमाइलोको लागि मात्रै उडाउँछौँ होइन त तपाईँहरूले चङ्गा उडाएको देख्दाखेरि मलाई त म अर्कै दृष्टिले हेरिरहेको हुन्छु हेर्न त यही आँखाले हेर्ने हो तपाईँले पनि त्यही आँखाले हेर्ने हो तपाईँले के देख्नुभयो हामीले के देख्छौँ त्यो फरक त हो
म त के देख्छु, चङ्गा र लटाईको सम्बन्ध देख्छु। त्यो लटाईले चङ्गालाई कति सन्तुलित बनाएको त्यो देख्छु, त्यो चङ्गा खुल्ला आकाशमा कसरी उडिरहेको त्यो देख्छु म त। तपाईँले के देख्नुभयो होला, त्यो आफ्नै ठाउँमा छ। अनि त्यो बुवा चाहिँले बिस्तारै त्यो लताइले चङ्गालाई ओढाएछ। कतिपल्ट त उडाउन खोज्दाखेरि त्यो चङ्गा त कतिपल्ट त्यो जमिनमा खस्यो खस्यो, तैपनि त्यो बुवा चाहिँले प्रयास गरिरह्यो प्रयास गरिरह्यो। अन्तत त्यो त्यो लताइबाट त्यो चङ्गा ओडियो। छोरा चाहिँ पनि आज बुवाले के सिकाउने भनेको होला मलाई, म कति सिकेर कति माथि पुगिसके, यो बुवाहरू नभएको भए त आमाहरू नभएको भए त म त्योभन्दा पनि कति माथि उडिसकेको हुन्थ्यो। ए बुवा आमाहरू भएरै हेर्नु पर्यो, बस्नु पर्यो, खुवाउनु पर्यो, पिलाउनु पर्यो, त्यसैले म चाहिँ अझै माथि सफल हुन नसकेको भन्ने ठान्ने त्यो छोराले के सिकाउँछ भनेर सोचिरहेको होला। अनि त्यसपछि चङ्गा उडाउँदा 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 त्यो चङ्गा त माथि स्वतन्त्र रूपमा पुग्यो। धेरै माथि पुगिसकेपछि बुवा चाहिँ त्यो लताइले त्यो सन्तुलन गरिरहेको कि कन्ट्रोल गरिरहेको नि त त्यो चङ्गालाई त ओढाइरहेको थियो। अनि बुवा चाहिँले धेरै माथि उडिसकेपछि अब चङ्गा उडाउनु त गाह्रो भएन, सुरुमा उडाउनु पो गाह्रो त। त्यो सुरुमा उडाएको चङ्गालाई त बुवा चाहिँले उठाइदिइहाले। त्यो चङ्गा माथि उडिसकेपछि सन्तुलित भएर लताइले समाइरहेको थियो। अनि छोरा चाहिँले दिएछ, ल छोरा तिमी पनि उडाऊ चङ्गा, चङ्गा त उडाउनु पर्छ, उडाऊ भन्यो। छोरा चाहिँले त्यो चङ्गा उडायो। यसो यसो गर्ने, अब यताउता गर्ने भयो होइन, चङ्गा उडाउँदा उडाउँदा। अनि छोरा चाहिँको दिमागमा कस्तो आयो त भन्दाखेरि, यो चङ्गालाई हेर्दै बस्यो, उसले त के सोच्यो, यो चङ्गाको आकाशमा कति स्वतन्त्र रूपले उडिरहेको रहेछ, यो चङ्गा यो आकाशभन्दा ए आकाशमा अझै माथि उड्न चाहन्थ्यो होला, तर मैले चाहिँ जुन यो लटाइले उनलाई चाहिँ तानेर होइन त्यो चङ्गा माथि उड्न पाइरहेको छैन होइन। यदि यो चङ्गा यो लटाइबाट छुट्टियो भने कति माटो माथि जाला त भन्ने सोच आयो त्यो छोरा चाहिँलाई। अनि छोरा चाहिँले बुवा चाहिँलाई भन्यो, बुबा हेर्नुहोस् त माथि आकाशमा चङ्गा कसरी मजाले उडिरहेको छ, कति टाढा माथि कति मजा होला, तर हामीले यो लतैमा यो धागो बाँडिरहेको हुनाले यो चङ्गा माथि धेरै माथि उड्न सकिएन। त्यसैले बुबा मलाई त यस्तो लाग्यो, चङ्गाको यो जुन लतैमा राखिएको जुन धागो छ त्यो धागोलाई चुडाइदिन्छु अनि हेर्छु यो चङ्गा अझै कति माथि उड्दो रहेछ। अब हामीले लतैले चाहिँ बेरिरहेको हुनाले त्यो चङ्गा त त्योभन्दा माथि जानै पाएन। हेरौँ त बुवा यो चङ्गा कति माथि उड्दो रहेछ। बुवा चाहिँले पनि छोरा चाहिँले ज्ञान दिनको निमित्त नै ल्याएको। त बुवा चाहिँले भने, छोरा तिम्रो दिमागमा तिम्रो मनमा जस्तो इच्छा छ त्यस्तै गरेर हेर, एकपल्ट हेर के हुँदो रहेछ त। यो चङ्गाको यो लताइसँग सम्बन्धित भएको यो धागोलाई एउटा बन्धनको रूपमा लिने हो भने त्यो बन्धनलाई चुडालिदेऊ, हेरौँ त्यो चङ्गा कति माथि हुँदो रहेछ। त्यसपछि छोरा चाहिँलाई भन्यो, हो बुवा यो चङ्गाको लागि अझै माथि उड्नको निमित्त यही धागो लतैमा रहेको यही धागो उसको लागि बन्धन भयो, त्यो बन्धनबाट उसलाई मुक्त गरिदिन्छु,
हेर त्यो चङ्गा कति माथि उद्दो रहेछ, अहो अहिले त कति स्वतन्त्र रूपले उडिरहेको छ यो चङ्गा, हेरौँ बुवा अब कति माथि उठ्छ भनेर त्यो छोरा चाहिँले त्यो लतैको त्यो धागोलाई च्वात्तै काटिदियो छ, चुराइदिएछ भनौँ न। बुवा चाहिँलाई थाहा थियो छोरा चाहिँलाई त्यसै गर्छ, किन त भन्दाखेरि उसको सोचै त्यस्तो थियो, सोच जस्तो जीवन हुन्छ, सोच जस्तो आचरण हुन्छ, सोच जस्तो विचार निस्किन्छ, होइन? त्यसैले सोचलाई बदल जीवन बदलिन्छ, सोचलाई जागृत गर तपाईँको जीवनै जागृत हुन्छ। त्यसपछि त्यो छोरा चाहिँले त्यो लतैको धागोलाई काटिदिएछ, चुडालिदिएछ। एकैछिनमा हेर्दा हेर्दै कति माटि उठ्छ होला त्यो चङ्गा भनेर हेर्दा हेर्दै त छोरा चाहिँ त वालल्ल जिल्ल भएर आयो, किन त भन्दाखेरि लतैबाट चुडिएको त्यो चङ्गा अब माटि उड्ने होइन, अब उसको जीवन चाहिँ तल गिर्ने समय आयो, त्यो पनि लथालिङ्ग भताभुङ्गको पाराले सन्तुलित भएर त्यो चङ्गा उडिरहन सक्दैन, फान्टाङ फुन्टुङ फान्टाङ फुन्टुङ फान्टाङ फुन्टुङ भएर आउँछ। जब त्यो लतैको धागो चुडियो त्यो चङ्गा त फान्ताङ फुन्तुङ फान्ताङ फुन्तुङ यता उता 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 उड गर्दाखेरि एउटा काँडाको झारमा गएर त्यो चङ्गा त च्याचुत भयो। च्याचुत भयो किन त भन्दाखेरि त्यो चङ्गाको जति त्यो आकाशमाथि उडिरहेको थियो त्यो आकाशमा उडिरहनुको मूल आधार भनेको त्यो धरतीको लतै हो कि, त्यही लतैको धागोले नै त्यो चङ्गालाई आकाशमा उडिरहनुको निमित्त सन्तुलित बनाइरहेको हो नि। जब कुनै मूर्ख अज्ञानीले त्यो चङ्गालाई अझै माथि उडाउनुको निमित्त लतैको धागो नै काटिदिन्छ भने त्यो चङ्गाको हविगत अब के हुन्छ, चङ्गाको हविगत के हुन्छ? त्यो देखिहाल्यो झाल झारीमा गएर त्यो चङ्गा त खत्तम। छोरा चाहिँ त अचम्म भए, मैले त यो लतै नै यो चङ्गाको बाडक बन्ठानेको थिएँ, तर जब यो लतैको त्यो बाडकबाट म झन् मुक्त गरिदिन्छु भनेर चङ्गालाई मैले धागो काटिदिएको त चङ्गाको हविगत त यस्तो पो भयो, यस्तो पो भयो। त त्यो घटना देखिसकेपछि पिताले छोरालाई भने, अब यसलाई भने पनि भयो, अब यसले बुझ्छ होला, छोरा जसरी चङ्गाले जतिसुकै आकाशमा उडे तापनि धरतीको लतैलाई बिर्सनुहुन्न, धरतीको लतै नै उसको बन्धन भनेर धरतीको लतैबाट ऊ छुटकारा हुन खोज्छ भने त्यो चङ्गाको हविगत के भयो तिमीले देखेका छौ? त्यसरी नै छोरा जिन्दगीमा जतिसुकै सफलता हासिल गरे तापनि आफ्नो सफलतालाई हर हमेसा पछाडिबाट साथ सहयोग सद्भाव आशिष आधार भरोसा दिने आमा बुबा दाजु भाइ इष्ट मित्र ज्ञाति बन्धु कसैलाई पनि तिमीले बिर्सनुहुन्न। किन त भन्दाखेरि त्यही आमा बुबा इष्ट मित्र ज्ञाति बन्धुहरू जसलाई सफलताको शिखरमा पुगेकाहरूले बन्धन थानिरहेको हुन्छ, त्यही बन्धनकै कारणले गर्दाखेरि त्यो मान्छे त्यहाँ सफल हुन पुगेको हो। अब त्यहाँ माथि सफलता हासिल गरेपछि उसले तिनीहरू बन्धन ठानेर उनीहरूको सम्बन्धलाई चुडालिदिन्छन् भने चङ्गाको जस्तो हविगत भएको छन् ठुल्ठुला सफल भएका मान्छेहरूको हविगत पनि त्यस्तै हुन्छ। जुन बन्धनले
सफलताको शिखरमा चुम्न, शिखरताको सफलताको शिखर चुम्नको निमित्त सन्तुलित बनाइदियो, त्यही बन्धनलाई बाधक थानेर, त्यो सम्बन्ध बन्धनलाई बाधक थानेर सम्बन्ध नै छुट्टाइदिन्छ भने ती व्यक्तिहरूको सफलताले अब अझै उच्च स्तरको सफलता होइन, त्यो सफलताबाट गिर्नु सिवाय उनीहरूको जीवनमा अरू के पनि विकल्प हुँदैन, के पनि विकल्प हुँदैन। छोरा, तिम्रो जीवनमा पनि तिमीले जति पनि सफलता हासिल गर्यौ नि, त्यो सफलताको पछाडि धेरैको हात छ, धेरैको आशिष छ, धेरैको सद्भाव छ, धेरैको मैत्री करुणा छ। त्यो मैत्री करुणा, त्यो सद्भाव, त्यो गुणधर्मलाई तिमीले बिर्सेर आफ्नो सफलतालाई पदाभुङ्ग नबनाउनु छोरा। जसरी यो चङ्गाको अवस्था भयो, लतै त धरतीमै हो, चङ्गा उड्ने त आकाशमा हो, त्यो आकाशको चन्द्रमाले आफू आकाशमा पुगे भनेर उसले आफ्नो सफलतामाथि नै अहम गरेर यो लतै त मेरो जीवनको बाधक रहेछ, योभन्दा पनि म माथि उड्छु, अब यो लतैको बन्धनबाट म छुटकारा पाउँछु भनेर त्यो लतैको धागो चुडाल्यो भने त्यो चङ्गाको जस्तो अविगत हुन्छ, त्यसरी नै जति पनि सफल भएका मानिसहरूले पनि आफ्ना आमा बुबा इष्टमित्र ज्ञाति भाइ साथी भाइहरूको त्यो बन्धनलाई बाधक थानेर त्यो बन्धनबाट छुटकारा पाउन खोज्छ भने चङ्गाको जस्तै उसको पनि अविगत हुन्छ। त्यसैले तपाईँको जीवनमा सफलताको पछाडि तपाईँको बुवा आमाको आशीर्वाद छ। आज हामी जति सफल हुन्छौँ बुवा आमा चिन्दैन, आज हामी जति महान स्तरमा पुग्छौँ आमा बुवाले बिर्सिन्छ। कति छोराछोरीहरूले त आमा बुवाले नोकर नोकर्नी भन्न पनि भ्याउँछ, कति छोराछोरीहरूले त उनीहरू नै बाधा भएर मेरो जागिरमा उन्नति हुनको बाधक पनि आमा बुवा, मेरो नाम कमाउनेमा पनि बाधकहरू पनि आमा बुवा, किन मेरो दाम कमाउनेमा पनि बाधा बढ्छन् पनि आमा बुवा, किन किन भन्दाखेरि उनीहरूको सोच, अज्ञानीहरूको सोच के हुन्छ त भन्दाखेरि, यदि बुवा आमाले मैले हेर्न नपरेको भए, बुवा आमाले मैले टाइम दिन नपरेको भए, मैले योभन्दा पनि ठुलो सफलता हासिल गर्न सक्थ्यौँ, अब बुवा आमाको कारणले गर्दा मैले केही गर्न सकेन भनेर भन्थान्नेहरू पनि हुन्छन्। तर उनीहरूले याद गरोस्, ती बुवा आमाहरू उनीहरूको जीवनको हरेक पाइलामा आधार बनिरहेको छ, उनीहरूको आशीर्वाद जीवनको हरेक पाइलामा भरोसा बनिरहेको छ भन्ने उसले बिर्सनुहुन्न, बिर्सनुहुन्न। अनि बुवा चाहिँले त्यहाँ छोरा चाहिँलाई यसो भनिसकेपछि छोरा चाहिँले बुझिहाले, ओहो, अघिसम्म यो चङ्गा, जबसम्म यो लतैको धागोसँग सम्बन्धित भएर बन्धनमा बाँधिएर भए पनि यो धागोसम्म बाँधिएर, धागोमा बाँधिएर बसेको छ, त्यति बेलासम्म यो चङ्गा त आकाशमा स्वतन्त्र रूपमा उडाइरहेको छ, उडिरहेको छ, यो लतैले सन्तुलित गरिरहेको छ। तर जब यो लतैको धागो चुडियो नि, तब त्यो चङ्गाको हकिकत खत्तम भए जस्तो, आकाशमा उड्ने चङ्गाले धरतीको लतै बिर्सनुहुन्न। उपासक उपासिकाहरू, त हामीले पनि आफ्नो जीवनमा जति सुकै सफल भए तापनि त्यो सफलताको पछाडि बसेर हामीले आधार भरोसा दिने आमा बुबादेखि लिएर सम्पूर्ण इष्टमित्र ज्ञाति बन्धुहरूलाई हामीले गुण स्मरण गरेर उनीहरूको गुणलाई कृतज्ञ जाहेर गर्न सक्नुपर्छ। जसरी गर्नुहोस् गर्नुहोस्, सफलताको शिखर चुमिसकेपछि उनीहरूलाई नै बाधक थानेर ती आमा बुबा इष्टमित्र ज्ञाति बन्धुहरूको सम्बन्धबाट तपाईँ छुट्टिएर जानुभयो भने तपाईँको अब सफलता कुन चाहिँ झारीमा गएर सकिने हो ठेगान हुँदैन। जसरी यो चङ्गाको भएको छ, बुवा चाहिँले त्यो कुरा
छोरा जाने देखाउनको निमित्त नै त्यसो गरेको हो हैन। त छोरा जाने पनि लदैबाट छुटकारा, यो दोतैको बन्धनबाट यो चंगाले छुटकारा दिनु भनेर लतै र चंगाको जुन धागो छ त्यसले काटिदियो। काटेपछि त्यो चंगाको अब उडिरहन सक्यो त कुनै पनि हालतमा सकिँदैन। किन त भन्दाखेरि लतै नभएको चंगा आकाशमा उडिरहँदैन। अब हावाले त्यसलाई जता चाह्यो त्यतै उडाउन मात्रै सक्छ होइन। यसरी छोरा चाहिँले जुन बुवा चाहिँले शिक्षा दिनको निमित्त चंगा उडाउने जुन उपाय कुशलता गर्नुभएको थियो त्यो छोरा चाहिँले बुझे ओहो नहुने रहेछ। जुन चिजलाई बन्धन भनिरहेको छ त्यही चिज चाहिँ जीवनको सफलताको आधार रहेछ भने त्यो बन्धनलाई हामीले नराम्रो दृष्टिकोण राखेर त्यसबाट छुटकारा पाउन खोज्ने यो त मूर्खै हुन्छ, यो त अज्ञानी हुन्छ। ओहो आकाशमा उडिरहेको चंगाको लागि धरतीमा रहेको त्यो लटाईको कति महत्त्व हुन्छ। त्यही धरतीमा रहेको त्यो लटाईको कारणले गर्दाखेरि नै चंगा आकाशमा उडिरहेको रहेछ। ओहो मेरो जीवनमा पनि मैले ठुल्ठुला सफलता हासिल गरेँ, अझै त्योभन्दा बढी सफलता हासिल गर्न चाहने म व्यक्ति, मैले आमा बुबा इष्टमित्र ज्ञाति बन्धुहरूलाई मैले बाधक ठानिरहेको छु। वास्तवमा तिनीहरू बाधक होइन, सफलताको आधार भरोसा रहेछ, सफलताको आधार भरोसा रहेछ भनेर त्यो छोरो चाहिँले मजाले बुझिसकेपछि बुबाको पाउ छोएर छोरा चाहिँले माफी मागे, बुबा मलाई क्षमा गर्नुहोस्, मैले जीवनमा यत्रो सफलता गरेँ तर आजसम्म मैले यो सफलताको आधार के हो भन्ने मैले बुझेको थिएन। म जति नै सफलताको आकाशमा उडे तापनि आखिर मेरो जीवनलाई सन्तुलन गर्ने मेरा आमा बुवा नै हुँदो रहेछ, मेरा आमा बुवाको आशीर्वाद रहेछ मैले आज थाहा पाएँ। मैले नजानेर अज्ञानतामा त्यो चंगाको चंगालाई स्वतन्त्र छोडिदिनु, यो लतैले उसलाई बन्धनमा राखिरह्यो भन्ठानेर मैले लतैको धागो चुडालिदिएको चंगाको हयुगत त के भयो। अघिसम्म कति आकाशमा स्वतन्त्र रूपले उडिरहेको त्यो चंगा पनि लतैको धागोबाट छुत्तिने बित्तिकै त्यो चंगाको गिरावट सुरु भयो। हावाले जति जता उडायो त्यति उडियो, आखिरमा त्यो चंगाको हविगत त के भयो, विनाशकारी भयो। त्यसरी नै मैले पनि सफलता जीवनमा हासिल गरेँ, मैले जसलाई बाधक ठानेको छु उहाँहरू मेरो जीवनको सफलताको आधार हो भरोसा हो। मैले ती सम्बन्धहरूसँग बाधा ठानेर सम्बन्धबाट छुटकारा पाउने हो भने मैले पनि आफ्नो जीवनलाई लतैबाट छुटकारा पाएको चंगा जस्तो आफ्नो जीवनलाई हानि नोक्सानी गर्ने हुनेछ भनेर छोरा चाहिँले बुझेर बुवा चाहिँसँग क्षमा मागे। बुवा न हो आफ्नो छोराको होइन, ढिलाइ भए पनि सद्बुद्धि आएकोमा छोरालाई हात शिरमा हात राखेर छोरा ढिलाइ भए पनि तिम्रो सद्बुद्धि आएको रहेछ, हेर छोरा जीवनमा जतिसुकै सफल भए पनि आफ्नो सफलताको आधार भएका आमा बुवा गुरु आचार्यहरूलाई कहिले पनि नबिर्स, कहिले पनि नबिर्स। माथि आकाशमा उड्ने चंगाले धरतीको त्यो लतैलाई बिर्सनुहुन्न। यदि त्यो लतैबाट उसको चंगा छुटियो भने, धागो चुडियो भने त्यो चंगाको हविगत के हुन्छ, दर्दनाक हुन्छ। त्यसरी नै हो छोरा भनेर बुवा चाहिँले छोरा चाहिँलाई उपदेश दिए। छोरा चाहिँ पनि खुसी भए, धन्य मेरा पिता जसले मेरो यो सफलता हासिल गर्नको निमित्त गराउनको निमित्त मलाई आकाशमा उड्ने चंगालाई धरतीमा बसेर लतैको भूमिका निर्वाह गरिरहेको छ
मेरा आमा बुवाले कोति कोति प्रणाम कोति कोति नमन कोति कोति वन्दना भनेर त्यो छोराले बुवाको खुट्टा टोकेर क्षमा पनि मागे। अब आइन्दादेखि म लतैबाट चुडिएको चङ्गा होइन, होइन लतैलाई बन्धन ठान्ने चङ्गा होइन, लतैलाई आधार भरोसा ठान्ने चङ्गा भएर संसारमा म सफलताको आकाशमा उडिरहने छु पिता भनेर छोरा चाहिँले पितासँग कोडा ए त्यो पाउ समाएर क्षमा मागिसकेपछि पिताले पनि छोरालाई क्षमा दिए। सफल हुनु छोरा, सफल हुनु आफ्नो मेहनत परिश्रमले सफल हुने हो, तर त्यसको पछाडि तिम्रो लागि हाम्रो आशीर्वाद सदा सर्वदा छ भनेर आमा बुवाले त्यो छोरालाई अब चाहिँ आशीर्वाद दिए। ल उपासक उपासिकाहरू, आजको लागि देशना यति नै हो है। तपाईँहरूलाई कस्तो लाग्यो, के भयो तपाईँहरू कमेन्ट गर्नुहोस्। कतै तपाईँ पनि त आकाशमा उडिरहने सफलताको शिखर चुमिरहने चङ्गा जस्तो त होइन, जसले धरतीको लतैलाई पनि आफ्नो सफलताको बाधक ठान्ने चङ्गा त होइन कि होइन भने जीवनमा त्यस्तो चङ्गा जसले चाहिँ आफ्नो सफलताको आधार भनेको त लतै हो, माथि आकाशमा उड्ने चङ्गाले धरतीमा भएको लतैलाई नबिर्सिकन ऊ स्वतन्त्र रूपमा आकाशमा सफलताको शिखरलाई चुमिरहन्छ। त्यसरी नै तपाईँले पनि आफ्नो जीवनमा आमा बुबा शिष्ट मित्र ज्ञाति बन्धु आदिहरूलाई कहिले पनि आफ्नो सफलताको बाधा नथान्नु होला। तिनीहरूको आशिष सद्भाव सहयोगले नै तपाईँ आज यो स्थानमा हुनुहुन्छ। त्यसैले आफ्नो आमा बुबा गुरु आचार्य भनेका हाम्रा जीवनका सफलताका आधारहरू हुन्, आकाशमा उडिरहने चङ्गाको लागि धरतीमा रहेको लतै हुन्। लतै नै बिर्सिनुहुन्न, लतैबाट धागो चुडियो भने सक्यो तपाईँको जीवन। तौबाजको बाजुको आजको लागि यति नै। तपाईँहरू पनि सफलताको शिखर चुम्नुहोस्, तर धरतीमा रहेको लतैलाई पनि कहिले पनि नबिर्सिनुहोस्। यति भन्दै आजको उपदेश मैले यहीँ टुङ्ग्याएँ। उपासक उपासिकाहरू, अन्तमा आज के उपासक उपासिकाहरूलाई पनि साधु अनुमोदन गरिदिउँ है। हिजो अस्तिको यहाँ दुई तिनवटा बाँकी थियो क्या रे, अस्ति हाम्रो त्रिपुरी विपश्यना ध्यान केन्द्र निर्माणको लागि सहयोग गर्नुहुने उपासकहरूलाई साधुकार दिनको लागि मैले यहाँ नाम लेखेँ। कमल लक्ष्मी स्थापित बाङ्गेमुडा भन्नुभएको छ, उहाँले चाहिँ त्रिपुरी विपश्यना ध्यान केन्द्र निर्माणको लागि रु 5012 सहयोग गर्नुभएको छ भने दिवंगत माया अवाले वल्खु कोटेश्वरबाट पनि 8100 ध्यान केन्द्र निर्माणको लागि सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै साधुवाद छ। र हिजो बिहारमा आउनुहुने होइन, उहाँले चाहिँ दिवंगत चन्द्र कुमार ताम्राकार कमल पोखरी काठमाडौँ रे उहाँको सुगति निर्वाण कामना गरेर पनि ध्यान केन्द्र निर्वाणको लागि रु 25000 सहयोग गर्नुभएको छ, श्रद्धा दान गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै साधुवाद टक्र्याउन चाहे। ल अन्तमा अब पुण्यानुमान गरौँ। उपासको यो पुण्यकाणलाई श्रद्धेय गुरुवर ज्ञान पुण्य महाशिविर भन्थे, श्रद्धेय गुरुवर स्याडो उपन्यास भिमुष लगायत सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सत्व प्राणीहरूमा पनि यो पुण्य प्राप्त भयो उहाँहरूको हिद सुख कामना गरी पुण्यानुमान गरौँ। इदाङ नो ज्ञाति नङ हो तु सुकिता भन्तु ज्ञातयो, इदाङ नो ज्ञाति नङ हो तु सुकिता भन्तु ज्ञातयो, इदाङ नो ज्ञाति नङ हो तु सुकिता भन्तु ज्ञातयो, एतावता छम्बेहि सम्भतं पुण्य सम्पदं
सबे देवा अनुमोदन्तु सब संपत्ति सिद्धिया एतावता सम्मेहि संभतं पुण्य संपदं सबे सत्ता अनुमोदन्तु सब संपत्ति सिद्धिया एतावता सम्मेहि संभतं पुण्य संपदं सबे भूतानुमोदन्तु सब संपत्ति सिद्धिया साधु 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 भवतु सब मंगलं सबैको दिन मंगलमय होस् कल्याणमय होस् सबैले साधु भयो।